हेलो एन्ड वेलकम टु नेपाल ट्युब लर्नर र आज हामी हेर्नेछौँ टिकिन्टर मोड्युल र टिकिन्टर मोड्युल युज गरेर हामी एउटा गुई यानि कि ग्राफिकल युजर इन्टरफेस टाइपको सानो एप गराउनेछौँ र यो भिडियो चाहिँ पार्ट पार्टमा हुनेछ, त्यसले गर्दा चाहिँ अलिकति सजिलो पनि होला होइन बुझ्नलाई। र फर्स्टमा चाहिँ आज हामी एउटा कोड यानि कि एउटा फाइल बनाउँछौँ। गुई एप नै लेख्छु म .py र पाइथनको एक्सटेन्सन पके पनि .py हुन्छ। र यो कोर्स चाहिँ होइन, यो भन्नाले भिडियो चाहिँ होइन एकदमै बिगनरभन्दा अलिकति माथि लेभलको लागि चाहिँ हो। यदि तपाईँ बिगिनिङ अथवा बिगनर हुनुहुन्छ भने मेरो कोर्स पनि छ, भिडियो पनि छ त्यहाँ होइन, तपाईँले बिगनरको लागि चाहिँ हेर्न सक्नुहुन्छ। र फर्स्टमा चाहिँ तपाईँले इम्पोर्ट गर्नुपर्ने हुन्छ टिकिन्टर मोड्युल। अनि त्यसपछि विन्डोज एउटा भेरिएबलमा चाहिँ अब्जेक्ट गरौँ टिकिन्टर .tk भन्ने होइन। त्यसपछि एउटा लुप पनि लगाउनु पर्ने हुन्छ तपाईँले। किन लुप लगाएको भनिसकेपछि कन्ट्रोल एस गरौँ अनि यसलाई रन गरौँ पहिला होइन। र यसरी चाहिँ एउटा इन्टरफेस अनि टक्क लागेर पपअप चाहिँ विन्डो आयो। यसरी चाहिँ तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। र यो मेन लुप भनेको चाहिँ इन्फाइनाइट लुप हो। जबसम्म चाहिँ यहाँ क्यान्सल हुँदैन तबसम्म चाहिँ यो चाहिँ इन्टरफेस ग्राफिकल्ली होइन यो देखाइ पर्छ होइन। सो यसलाई चाहिँ क्यान्सल गरिदिनु भने चाहिँ जान्छ। सो लुप चाहिँ यसरी बन्द हुन्छ। र तपाईँले चाहिँ विन्डो टाइटल गरेर नाम पनि चेन्ज गर्न सक्नुहुन्छ, माई एप भनेर कन्ट्रोल एस गरौँ, रन गरौँ। यसरी माई एप भनेर पनि आयो। सो लुप चलिरहेछ इन्फाइनाइट लुप। सो यसलाई क्यान्सल गर्ने भने लुप बन्द हुन्छ। र यसरी चाहिँ हामीले टिकिन्टर मोड्युल चाहिँ होइन इम्पोर्ट गर्न सक्छौँ। र अर्को भिडियोमा चाहिँ हामी यसको लेबलहरू कसरी बनाउने होइन, बटनहरू कसरी बनाउने र अनि सबमिट बटनहरू हुन्छ होइन, सबमिट बटन अनि चेकबक्सहरू कसरी बनाउँछ त्यो हेर्नेछौँ। सो अर्को भिडियोमा हेर्नेछौँ। थ्याङ्क यू।